Most requested video. This is my everyday skincare routine. Whiskey. And my most favorite. यो चाहिँ डरमा टेस्टेड हो जतिको चाहिँ भिडियोमा भिजिबल हुन्छ 5 स्टेप. हेलो गाइस, दर्शन फेरि पनि हजुरलाई स्वागत छ मेरो अर्को भिडियोमा. दिस इज मिष्टा लामा. वेलकम ब्याक टु माई च्यानल. एन्ड फाइनली द डे इज हियर एन्ड म हजुरहरूको मोस्ट रिक्वेस्टेड भिडियो बनाउँदैछु विच इज स्किन केयर होइन. बाई द टाइटल तपाईँले चाल पाउनुभयो होला. म चाहिँ आज गर्दैछु मेरो डेली स्किन केयर रुटिन, किनभने यति साह्रो रिक्वेस्ट गर्नुहुन्छ हजुरले होइन. मलाई यति खुसी लाग्छ मेरो गर्लिजहरूले त्यो रिक्वेस्ट लाइक हुन्छ नि, उनीहरूको रिक्वेस्ट इज लाइक आई हेभ टु डु द्याट भन्ने हुन्छ नि त. अब दे आर लाइक दे गिभ मी सो मच लभ हुन्छ नि. अब रिस्ता सोज स्किन केयर, वाट डु यु डु, तपाईँको किन स्किन ग्लो गर्छ. मेरो स्किन ग्लो गरेको हुँदैन रियलमा. यस्तो ड्राई पिम्पल्सहरू हुन्छ. अभियसली भिडियोमा त्यस्तो देख्दैन, भिजिबल हुँदैन, बट देन रियल लाइफमा स्किन डिफ्रेन्ट हुन्छ. जतिको यो अब हामी सोसियल मिडियामा हाल्दा देख्दैन, त्यो यतिकै त्यो क्यामेरा एङ्गलहरूले हुन्छ नि, त्यसले गर्दा मात्रै स्किन ग्लो गरेको देख्छ. तर रियल लाइफमा त्यति बेसी ग्लो गरेको हुँदैन जतिको चाहिँ भिडियोमा भिजिबल हुन्छ होइन. सो यति भन्दै म चाहिँ अब मेरो स्किन केयर रुटिन स्टार्ट गर्छु. मेरो हेयर कलर त तपाईँहरूले हेर्नु नै भयो. आई होप हजुरहरूलाई मन नै पऱ्यो होला. के कस्तो लाग्छ प्लिज कमेन्ट डाउन. इफ हजुरलाई मन परेको थियो भने कमेन्ट डाउन. अनि आई स्टार्ट विथ यो चाहिँ मेरो 5 स्टेप स्किन केयर रुटिन हो होइन. म चाहिँ डेली स्किन केयर रुटिन चाहिँ कसरी गर्छु भने चाहिँ फर्स्टमा चाहिँ आई युज दिस डट एन्ड कीको फेस वास विच इज लाइक बेरी रिपेल प्लस हाइड्रेटिङ जेन्टल फेस वास हो. यसले चाहिँ एकदमै मजाले फेस वास हुन्छ होइन, किनभने यसमा चाहिँ छ pH 5.5 हाइलोरोनिक इन्फ्युज. यो चाहिँ डरमा टेस्टेड हो अनि फर नर्मल ड्राई एन्ड सेन्सिटिभ स्किन. यो चाहिँ ओइली स्किनकोले युज गर्दैन. एज यु नो मेरो ड्राई स्किन छ, सो आई युज दिस डट एन्ड कीको. आई रिसेन्टली स्टार्टेड युजिङ दिस वान. इट्स रियली गुड हुन्छ नि. यसमा चाहिँ सेरामाइड्स पनि छ, सो इट्स पर्फेक्ट फर मी अहिलेको लागि चाहिँ. आइम युजिङ दिस वान. आई युज टु युज सेटाफिलको. इट इज अल्सो गुड, जेन्टलै हुन्छ, बट देन दिस वान चाहिँ इट्स बेटर फर मी. सो आई युज दिस डट एन्ड कीको. लिङ्क म डिस्क्रिप्सनमा हालिदिएको हुन्छु सबै प्रडक्टको. यु क्यान गो एन्ड चेक देयर. मैले अलरेडी फेस वास गरिसकेको छु होइन. सो नेक्स्ट इज दिस टोनर विच इज अल्सो डट एन्ड कीकै अन्ली होइन. तर मेरो यो नामहरू सबै रिमुभ भएछ. म चाहिँ जेन्टली आई डोन्ट हेभ कटन प्याड्स नि त, सो आई युज दिस वे. अनि दिस वान इज अल्सो रियली गुड. पहिला म अर्कै चलाउँथेँ होइन गाइज. आई युज टु युज राइस सेरामाइड भन्नेको थियो, एन्ड देन अनदर आई युज प्लमको, बट आई लाइक द राइस सेरामाइडको. अहिले चाहिँ आइम युजिङ दिस वान, किनभने पैसा हालेको चिज फ्याँक्नु त मिलेन होइन. सो आइम युजिङ दिस. तर राइस सेरामाइडको चाहिँ म त्यसको नि लिङ्क हाल्नेछु विच इज लाइक पर्फेक्ट मेरो लागि चाहिँ. तर दिस वान इज अल्सो नट ब्याड हुन्छ नि. अब इट्स नट द्याट नराम्रो त होइन, तर त्यो राइस सेरामाइडको चाहिँ अझै राम्रो छ. And the next is this everyone's favorite snail co advanced essence. Too good guys, I cannot explain हुन्छ नि कति चाहिँ राम्रो छ यो प्रडक्ट भनेर. आइम नट द्याट स्किन केयरको प्रडक्ट भिडियोहरू हाल्छ नि केटीहरूले राम्रो राम्रो, त्यस्तो बनाउने चाहिँ म बनाउनु सक्दैन. मेरो चाहिँ ऱ्यान्डम र हुन्छ भिडियोजहरू होइन. कस्तो दामी हाइड्रेट हुन्छ यसले. मेरो गर्लिजहरू आई होप यु गाइज आर लाइकिङ माई भिडियो होइन. कस्तो सफ्ट छ कि गाइस. And my most favorite, this is N plus को
moisturizer. You all can see. Usually my sizzling Ronnie le deko थियो हैन, and I started using this one. Sizzling Ronnie le मलाई धरन जानु भन्दा उयो थियो. After that it's too good. मैले चार पाँचवटा बट्टा सकाइसकेँ हैन. And it's like यो सस्तो पनि छ. It's only 250 300 त्यतिको हो. अन्त this is so good. मेरो यो सकिएको छ हैन. सकिएको छ तर पनि म तपाईहरुलाई देखाउँछु कस्तो छ यो भनेर. निस्की मेरो गर्लीजहरुलाई देखाउनु पर्ने छ रिभ्यू. निकल जा प्लिज भन्नु. यसको रिजल्ट चाहिँ तपाईहरुलाई यस्तो मन पर्छ नि गाइस, यु वोन्ट बिलिभ. अब यस्तो हुन्छ भन्ने हुन्छ तपाईहरुलाई. भयो सेज टु बी मैले अर्डर गरिरहेको छु अर्को के. अब यसले किन यो गरेको छैन ग्लो गरेको छैन देख्नुहुनेछ. मेरो यो चाहिँ दामी छ कि या चाहिँ बजारले देख्छ कस्तो चाहिँ यो ग्लोई छ भनेर. देख्नुभयो गाइस यस्तो टल्काउँछ यसले चाहिँ स्किनलाई. इट्स टु गुड. And another one is this N plus K sunscreen, which is also given by Sizzling Rohini हैन. यो पुरा राम्रो छ के त गाइस. यसको टेक्सचरहरु नन ग्रिजी छ. यो पनि पुरै राम्रो छ. मैले दुईटै सकिन रहेको कि मेरो N plus को. अन्त यो चाहिँ मैले अर्डर गरेको छु गाइस. हेर्नुहुन्छ कस्तो राम्रो छ के त. मैले चलाउने सामानहरु अफोर्डेबल प्लस राम्रो. प्राइस नि यिनीहरुको बेसी छैन. That's why मलाई मन पर्छ. That's it guys. And the last but not the least, I use this lip balm, which is like सबभन्दा महँगो हो. This is Victoria's Secret हैन, तर नाम चाहिँ मैले हटाइदिसकेको छु. यो नि राम्रो छ. This is my everyday skincare routine. यति नै हो. 5 step हैन. 6 किनभने the lip gloss I cannot miss. किनभने मेरो ओपो ड्राई हुन्छ. And also this is winter. And also अहिले त winter हो हैन. पुरा उयो हुन्छ नि त, ड्राई हुन्छ नि त, त्यही भएर. That's it guys. हेर्नु सक्नुहुन्छ गाइस, मेरो स्किन चाहिँ यस्तो ग्लो गर्छ every day. See you guys in the next video. Bye.